त्यति भन्दै हामी यशायाको किताबमा प्रवेश गरिसकेका छौँ। यो निकै नै महत्त्वपूर्ण परमेश्वरको वचनको खण्ड हो। बाइबलभित्रको बाइबल भनेर हिजो पास्टर गणेशले नि भन्दै हुनुहुन्थ्यो। त्यसै कारण एक अध्यायमा नै त्यसको पूर्ण रूप हामीले देखेका थियौँ कि कसरी परमेश्वरको मुक्तिको योजनालाई एक अध्यायमा यशाया अगमवक्ताले परिचयको हिसाबले दिएको छ भने यसका विभिन्न खण्डहरू छन्। यशायाको किताब अध्ययन गर्दाखेरि एउटा कुरो चाहिँ हामीले के याद गर्नुपर्छ भने यो क्रमिक रूपले लेखिएको भन्दा पनि कहिलेकाहीँ अगाडि पछाडि र कुनै कुनै घटनाहरू चाहिँ 2-3 पटक पनि दोहोरिएका र त्यसमा पनि अझ यसको गहिरो पक्ष चाहिँ यो एउटा कवितात्मक भाषामा पनि लेखिएको छ। यसका ऐतिहासिक विवरण पनि छन्, तर अधिकांश चाहिँ यो कविता हो। भावनात्मक आत्मिक सबै कुराहरू त्यहाँ समेटिएका छन्। विशेष गरी हामीले यशायाको मृत्युको बारेमा कुरा गरेका थियौँ। मनस्यको शासनकालमा यशाया अगमवक्तालाई अगमबाणी बोल्न मनाही गरिएको थियो। वास्तवमा उसले त्योभन्दा पहिला गरेका अगमबाणीहरूलाई रिक्यान्ट के भन्छ त्यसलाई यो मैले झुट बोले भनेर स्वीकार गर्न बाध्य बनाइएको थियो। फलस्वरूप यशायाले मान्नु भएन अनि उसलाई बोल्न दिएको थिएन, अगमबाणी बोल्ने अनुमति थिएन। मनस्य राजाको पालामा आएर यहुदी इतिहासकार अथवा परम्पराले बडो स्पष्ट भन्छन् कि त्यसै कारण मनस्य राजाले यशायालाई अगमबाणी बोल्न नदिएको कारण ऊ बाध्य भएर लेख्न पर्यो। उसैको कारण आज हाम्रो हातमा बडो गजबको परमेश्वरको प्रकाश हामीले पाएका छौँ। हेर्नुहोस्, शैतानले कसरी परमेश्वरको योजनालाई विफल पार्न खोज्छ भने परमेश्वरले त्यसै शैतानको दुष्ट योजनालाई मानिसको फाइदाको लागि प्रयोग गर्नुहुन्छ। यदि मनस्यले पनि बोल्न दिएको भए सायद बोलेरै अगमबाणी गरेरै यशाया सिद्धिनुहुन्थ्यो होला। तर जसरी यिर्मयालाई पनि बोल्न दिएको थिएन, यशायालाई पनि सायद उनको जीवनको उत्तरार्धमा बोल्न दिएन। त्यसै कारण उनले आफ्नो अगमबाणीलाई लिखित रूपमा हाम्रो हातमा छोडेर जानुभएको छ। र यहुदीहरूकै इतिहासकार उजिया राजाको मृत्युपछि यशाया निकै नै भावुक भएको देखिन्छन् र कतिको भनाइअनुसार उजिया राजा उनका काका थिए भन्ने पनि भनिन्छ। उजियाको दाजुभाइ पर्दो रहेछन् आमोस, उनका बाउ। तरै पनि निश्चित रूपले हामी भन्न सक्दैनौँ, तरै पनि यशाया निकै उपल्लो वर्गबाटै आएका अगमवक्ता भएको अनुमान गरिन्छ र आफ्नो काकाको मृत्युमा हुनसक्छ अथवा दाइ कुन चाहिँ नाता पर्दछ। फलस्वरूप उनलाई निकै अन्योल भएको बेलामा परमेश्वरले दर्शन दिनुहुन्छ। त्यसका साथसाथै हामीलाई थाहा छ यशायाको श्रीमतीलाई पनि अगमवादिनी भनेर उल्लेख गरिएको छ। अरू अगमवक्ताका श्रीमतीहरूलाई त्यस्तो उल्लेख गरिएको हामी पाउँदैनौँ। फलस्वरूप यी दुवै लोग्ने स्वास्नी बीचमा पवित्र आत्माले त्यो अगमवाणीको सेवा दिएको हामी अनुमान गर्न सक्छौँ। तर मुख्य गरी वक्ताको रूपमा चाहिँ श्रीमान नै अगाडि देखिन्छन् र यशाया अगमवक्ताले तत्कालीन अवस्थाको बारेमा अगमबाणी गर्नुभयो। त्यसपछि त्यसको नजिकै आउने भविष्यको बारेमा पनि अगमबाणी गर्नुभयो र हुँदा परमेश्वरको अनन्त राज्यको बारेमा पनि अगमबाणी गर्नुभएको छ। र यशायाको किताबलाई समग्र रूपले हेर्दाखेरि यो चाहिँ अप्टिमिस्टिक के भन्छ सकारात्मक अन्त्य, मानव इतिहासको आशा लाग्दो अन्त्य छ। यो चाहिँ पेसिमिस्टिक भन्दा पनि अप्टिमिस्टिक नै छ। सुरुका 39 अध्यायमा कतिपटक एकदमै नकारात्मक कुराहरू देखिए तापनि ती बीचबीचमा पनि धेरै ठुला आशाका कुराहरू छन्। परमेश्वरको अन्तिम अनन्त राज्यका कुराहरू बयान गरिएको छ र त्यसपछि इजरायल देशलाई मुख्य केन्द्र बनाएर इजरायलबाटै मसीहा आउनुहुनेछ र मसीहाद्वारा नै परमेश्वरले सारा संसारका मानिसलाई आफ्नो आशिषमा ल्याउनुहुनेछ भन्ने कुरालाई पुरानो नियमले छायाको रूपमा भनेको थियो भने यशायाको किताबले त्यसलाई बडो स्पष्टसँग बयान गरिदिएको छ। हुन त यशायाका किताबका कुनै कुनै अध्यायहरू हामी धेरै सुनेका जानेका, कुनै कुनै पदहरू कण्ठ गरेकै हुन्छौँ। तर यशायाको किताबलाई समग्र रूपले हामीले सायद पढ्न अलि आँट पनि गर्दैनौँ होला। ठुलो किताब छ भनेर पढ्न सुरु गरेपछि बिचैमा छोडिदिया पनि हुन सक्छौँ। तर यसलाई सुरुदेखि अन्तसम्म बसेर पढ्नुभयो भनेदेखि तपाईँ र मेरो विश्वासले छलाङ मार्छ र परमेश्वरको योजना पनि छर्लङ्गै भएको देखिन्छ। त्यसै हिसाबले 1 अध्यायदेखि लिएर करिब 9-10 अध्यायसम्म 11 अध्यायसम्म इजरायल भन्ने बित्तिकै यहुदा र यरुसलेमको सेरोफेरोमा परमेश्वरले दिने इजरायल
यहुदालाई दिने दण्डका साथसाथै त्यो यहुदाको अन्तिम आशा पनि यहोवामा छ भन्ने कुरा उल्लेख गरिएकै कारण अब 2 अध्यायमा आएर एउटा सुरुवात, अर्को सुरुवात हामी देख्दछौँ। 1 अध्याय चाहिँ परिचय मात्रै थियो भने 2 अध्यायबाट फेरि यशाया अगमवक्ताले आफ्नो सेवकाईलाई अथवा अगमबाणीको कामलाई, लेखाइलाई अगाडि लैजानुहुन्छ। मैले त्यति राम्रोसँग तयारी गर्न पाएन, कारण हामीलाई तपाईँलाई थाहा छ होला हिजो अस्तिबाट हाम्रोमा यो कोभिड इन्फेक्सनले गर्दाखेरि हाम्रो अफिस कोठा क्वारेन्टिन इत्यादि गर्दा अलिक तनावपूर्ण अवस्था छ। तापनि मैले साधारण हिसाबले यहाँको सामनेमा च्याप्टर 2लाई राख्न खोजेको छु। यसको चाहिँ भविष्यको आशा र दुर्दशा दुवै कुराहरू समावेश गरिएको छ। 1 अध्यायमा पुरा किताबको परिचय अथवा पुरा परमेश्वरको योजनाको परिचय दिइसकेपछि त्यसपछि फेरि यशाया बिगिन्स फ्रम द एन्ड भने जस्तै अन्तिमबाट उहाँ फेरि सुरुवात गर्नुहुन्छ। त्यसै कारण यशायाको किताब पढ्दाखेरि यो एकपछि अर्को हुने भन्दा पनि परमेश्वरको योजना एकदमै बडो के भन्छ आर्टिस्टिकली, कलात्मक हिसाबले बुनिएका छन्। अन्त्य पहिल्यै थाहा छ, त्यसपछि फेरि सुरुबाट उहाँले त्यो अन्त्यको गन्तव्य जाने यात्रा जो छ त्यसको बयान गर्नुहुनेछ। र विभिन्न विषयहरू यहाँ एकै ठाउँमा समावेश गरिएर पढ्दाखेरि हामी अगाडि पछाडि तल माथि सबै कुराहरू देख्न सक्छौँ यशायाको किताबलाई। त्यसैले यसलाई समग्र रूपले पढ्नु अत्यन्त आवश्यक छ। 2 अध्यायलाई पनि 3 भागमा सजिलै विभाजन गर्न सकिन्छ। त्यो चाहिँ पहिले चाहिँ भविष्यमा मसीह राज्यको आशा र दुर्दशा मैले भनेको छु। त्यसै कारण यो मसीहको राज्य कस्तो हुनेछ भन्ने चित्र कोर्नुहुन्छ। त्यसपछि वर्तमान अवस्थामा यहुदा र यरुशलेमको भ्रष्टता, तिनीहरूलाई परमेश्वरले दिनै लाग्नुभएको दण्डको बारेमा पनि उल्लेख गर्नुको मुख्य त्यसको आधार के त भनेर फेरि उहाँले त्यो चित्र कोर्नुहुन्छ। र अन्तिममा चाहिँ परमप्रभुको न्यायको दिनको निश्चयता, एक दिन आउनेछ, सबै प्राणीले लेखा दिनुपर्नेछ। परमेश्वरको सामनेमा हरेक प्राणी उभिनेछ। त्यो दिनमा पापको न्याय हुनेछ भने धार्मिकताको इनाम हुनेछ भन्ने कुरा हामी सुन्छौँ। तर त्यसलाई 2 अध्यायमा यशाया अगमवक्ताले प्रस्तुत गर्दै आउनुभएको छ। आउनुहोस् पहिला हामी यो मसीही राज्यको भविष्यमा कस्तो खालको मानवीय राज्य संस्था, प्रणाली, समाज हुनेछ त्यसको चित्रण हामी यहाँ देखौँ। यो हामीले मसीहको राज्य भन्ने बित्तिकै कहिलेकाहीँ यो 1000 वर्षको राज्यको कुरो पनि गर्दछौँ। र यदि हाम्रो एम्फसिस जहिले पनि 1000 वर्ष यसो आएपछि मात्रै यो हुनेछ, यसो आएपछि मात्रै यो हुनेछ भन्ने हुन्छ भने वर्तमान जीवन एकदमै अन्यल हुन जान्छ। वर्तमान अवस्थामा भएको मण्डलीको कर्तव्य अर्थहीन पनि हुन जान्छ। यीशु प्रभुले हामीलाई दिनुभएको म्यान्डेट, जुन अधिकार छ, जुन जिम्मेवारी छ, त्यसबाट हामी गैर जिम्मेवारीपूर्ण जीवन बिताएको पनि ठहरिन्छ। त्यसै कारण जब हामी मसीहको राज्यको बारेमा कुरा गर्दैछौँ, जब याहवे परमेश्वर यरुशलेममा फेरि फर्केर आउनुहुने कुरा छ, जब सियोनमा परमेश्वरको उपस्थिति फर्केर आउने कुरा छ, त्यो चाहिँ ख्रीष्ट येशूको पहिलो आगमनमा नै धेरै कुराहरू पुरा भएको र दोस्रो आगमन त पूर्ण रूपले परमेश्वरको सृष्टि नै नयाँ हुने उद्देश्यले बताइएको कुरो हामीले मनमा राख्न सक्यौँ भनेदेखि हाम्रो क्रिस्चियन जीवन अझै अर्थपूर्ण हुन्छ। पहिलो कुरो हामी 1 अध्यायबाट पढौँ। आमोसका छोरा यशायाले यहुदा र यरुशलेमको विषयमा देखेका कुरा यही हो। यो देखेका कुरा भन्नाले नेपालीमा त खासै कुरा भन्ने बित्तिकै कुनै पनि कुरा हुन सक्छ लाग्छ, तर यो हिब्रू भाषामा र अङ्ग्रेजीमा पनि द वर्ड ही स, देखेको वचन कसरी देखिन्छ, बडो अचम्मको कुरो छ। तरै पनि यसको भाषा सुरुबाटै 1 अध्यायमा पनि त्यही कुरो उल्लेख गरेको छ, 2मा पनि फेरि त्यो रिपिट हुन्छ, देखेको वचन। अनि देखेको वचन भन्ने बित्तिकै यूहन्नाले जस्तै देखेको दर्शन भनेको छ नेपालीमा फेरि यहाँ 1 अध्यायमा। वचन नै एक किसिमको घटना र जुन कुरो यीशु प्रभुलाई यूहन्नाले व्यक्त गर्दाखेरि वचन देहधारी हुन आयो, त्यस्तै किसिमले परमेश्वरको वचन एक किसिमको देखिने कुरो यहाँ देखिन्छ। परमेश्वरले गर्ने काम, यो स्पिच एक्ट थ्योरी भनेर एउटा यो उल्था गर्ने विधिको बारेमा पनि विद्वानहरूले वैज्ञानिक विधि अपनाउँछन्।
कुनै भाषा बोल्दाखेरि, वचन बोल्दाखेरि वचन आवाज मात्र होइन, वचन क्रिया पनि हो। जसै मैले मेरो श्रीमतीलाई मलाई एक गिलास पानी देऊ त भन्ने बित्तिकै वचन आवाज मात्र नभएर त्यहाँ कार्य पनि हुँदैछ, काम भयो। श्रीमतीले ल्याएर दिएको त्यो काम, त्यो देखियो। त्यस्तै किसिमले परमेश्वरले गर्ने काम चाहिँ वचनमा देखिरहेछ। यसैया अगमवक्ताले कस्तो वचन देखेछ हामी पढौँ। यो कुरो ठ्याक्कै जस्ताको तस्तै मिका 4 अध्यायको 1 देखि 3 पदमा पनि उल्लेख गरिएको छ। यी दुवै अगमवक्ता सँगसँगै सेवा गर्ने अगमवक्ताहरू थिए र धेरैको विवाद के छ भने कसले पहिला लेख्यो, यूहन्नाले के अरे यसैयाले पहिला लेख्यो कि मिकाले पहिला लेख्यो, यो विद्वानहरू छलफल गर्नमै व्यस्त हुन्छन्। तर मुख्य कुरो जसरी मत्ती, मर्कुस, लुकामा पनि धेरै कुराहरू एक आपसमा मेल खान्छन्, त्यस्तै किसिमले मिका र यसैयाको पनि यो खण्ड चाहिँ जस्ताको तस्तै मिल्न जान्छ। र हुनसक्छ त्यो दर्शन एउटालाई दिएको थियो र त्यसपछि अर्कोले पनि त्यसैलाई आफ्नो किताबमा उल्लेख गरेको हुनसक्छ, अथवा दुवैलाई एउटै दर्शन दिएको पनि हुनसक्छ। तर दुवैलाई एउटै दर्शन दिएको हुनसक्छ भन्दाखेरि कता कता बढी नै यो के भनौँ, बढी नै नइभ बिलिफ एक्सेप्टेन्स हुनसक्छ। तर यसैलाई दर्शन आएको थियो, यसैले लेखेको कुरो मिकाले पनि आफ्नो दर्शनमा हो परमप्रभुको वचन यसरी नै आएको थियो भनेर पवित्र आत्माको प्रेरणाबाटै त्यो लेखेको पनि हुनसक्छ। त के लेख्या रहेछ भन्ने कुरा महत्त्वपूर्ण छ, कसले पहिला लेख्यो भन्दा पनि। पछिल्ला दिनमा परमप्रभुको मन्दिर बसालिएको पर्वत सबै पर्वतहरूभन्दा मुख्य रूपमा स्थापना हुनेछ। डाँडाहरूभन्दा माथि त्यो उच्च उठाइनेछ र सबै जातिहरू त्यहीँ ओइरिएर आउनेछन्। यो पछिल्लो दिन भन्ने बित्तिकै इन द लास्ट डेज भनेर भन्दा पनि हुन्छ, अन्त्यको समयमा जब मसीहा आउनुहुनेछ, जब याह्वे मसीह भन्दा पनि जब याह्वे परमेश्वर पूर्ण रूपले मानिसमा राज्य गर्नुहुनेछ, त्यति बेलामा हुने घटनालाई स्थापना गरिन्छ। अब यो डाँडा सबैभन्दा माथि उठाइनेछ भन्नाले वास्तवमै त्यो टेम्पल माउन्ट जैतुन डाँडा माथि जाने हो। फिजिकली भाषा त यसो हेर्दाखेरि त्यो डाँडा नै उचालिने, जस्तै सगरमाथा दिनदिनै अग्लो अग्लो हुँदै जान्छ भन्ने हामी सुन्छौँ बेला बखतमा भने, त्यस्तै किसिमले भाषा वास्तविक डाँडा नै उचालिने भए पनि यो अर्थ, यो के भनौँ, यो दृष्टान्त अथवा चित्रात्मक भाषा हो, दृष्टान्तको भाषा हो र परमेश्वरको उपस्थिति त्यहाँ गहन रूपले अनुभव हुनेछ र मानिसहरू ओइरिएर आउनेछन् भन्नाले यसको चित्र देवले स्ट्रिम भन्ने शब्द अङ्ग्रेजीमा चलाउँछ। नदी बगेको जस्तै याद गर्नुहोस्, जस्तै नदी बग्दाखेरि पहाडबाट तल जान्छ, त्यस्तै किसिमले यस्तो समय आउनेछ एक दिन त्यो नदी पहाडतिर उभो बगेको भए कस्तो हुन्छ होला, त्यस्तै किसिमले मानिसहरू परमेश्वरतिर उभो बगेर आउनेछन्। सारा संसारका मानिसहरू परमेश्वरमा फर्केर आउने कुरो यो खण्डले बताउँदछ। अन्त्यको समयमा प्रभुले आफ्नो ज्ञानले पृथ्वी भरिनेछ। परमप्रभुको द अर्थ विल बी फिल्ड विथ द ग्लोरी अफ द नलेज अफ गड भन्ने वाक्यांश यहाँ यसैले नै चलाउनुहुन्छ पछि गएर। अहिले पनि परमेश्वरले त्यो दिन ल्याउनु हुनेछ पृथ्वीमा। अनि यो कुरो चाहिँ कहिलेकाहीँ यो यीशुको दोस्रो आगमनपछि मात्रै हुनेछ। इजरायलमा जब यीशु प्रभुले जैतुन डाँडामा अथवा मन्दिरमा आफ्नो राज्य सिंहासन स्थापना गरेर हुनेछ भनेर सबै कुरा भविष्यमा राखिदिएपछि यीशु प्रभुले अहिले गरिरहेको काम अर्थहीन भइदिन्छ। यसै कारण हामी जहिले पनि यो सबै कुराहरू भविष्यको स्वर्ग गएपछि यीशु आएपछि मात्रै हुन्छ भन्ने विश्वासमा बसेको छौँ भनेदेखि अहिले पनि हेर्नुहोस् संसारभरिका मानिसहरू यसैतिर आइरहेछन्। यदि हामीले साँच्चै नै त्यसलाई एकै ठाउँमा, अब इजरायल देश त सानो देश हो, अब 7-8 अरब मानिसहरूको बिचबाट 1 अरब मात्रै मान्छे जान्यो भने त्यहाँ त खुट्टा टेक्ने ठाउँ हुँदैन, मान्छे बस्ने सम्भावना नै हुँदैन। त भन्न खोजेको कुरो यीशु प्रभु उचालिनु भएको छ, उहाँको ज्ञान आज पृथ्वीभरि फैलिएको छ, उहाँको पर्वत उचालिएको छ र आज संसारका कुना काप्चाबाट मानिसहरू त्यो नदी उभो बगे जस्तै प्रभुमा आइरहेका छन्। तर यसै अगमवक्ताको पालामा यो अचम्मको कुरो हो। यस्तो दिन आउला भनेर कसैले सोच्नु पनि सक्दैन थियो।
तर आज त्यो वास्तविक भइरहेछ। भारतका कुना काप्चाका कहिल्यै क ख पढ्न नसक्नेहरू पनि यीशुमा आएका छन्। चीनका कुना काप्चामा कहिल्यै पश्चिमा देशको अङ्ग्रेजीको एबिसिडीको नामै नसुन्नेहरू पनि यीशुमा आइरहेका छन्। मुसलमान देशमा आज ज्यानको बाजी लगाएर सपनाद्वारा मानिसहरू यीशु ख्रीष्टमा आइरहेका छन्। यसैया अगमवक्ताले यीशु प्रभु आउनुभन्दा झन्नै 750 वर्ष अगाडि नै त्यो अगमवाणी गर्नुभएको थियो कि मानिसहरूमा याहवे परमेश्वरले यसरी ल्याउनुहुनेछ। त्यसपछि तीन पद अझै महत्त्वपूर्ण छ वर्तमान अवस्था र भविष्यको लागि पनि। धेरै मानिसहरूले आएर भन्नेछन्, आओ हामी परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ, उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको बाटोमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरुसलेमबाट निस्कनेछ। अब यो पनि यरुसलेम सियोन भन्ने बित्तिकै परमेश्वरबाट मुख्य स्रोत चाहिँ परमेश्वर, यरुसलेम इजरायल देश स्रोत होइन। यो डिस्पेन्सेसनल थियोलोजीले चाहिँ के भनिदिन्छ भने यरुसलेम यहुदा यहुदीहरू नै परमेश्वरको मुख्य योजना हो। अन्य जातिहरू आजका क्रिस्चियन बनाउँदा त यो त प्यारेन्थेसिस के भन्छ, यो आफ्टर थट। परमेश्वरले अब हेर्नु अलिअलि अन्य जाति पनि बचाइहालौँ, मेरो मुख्य योजना चाहिँ यहुदीहरू नै हुन्। त्यसकारण यरुसलेम नै मुख्य हो। येशू प्रभु आएर 1000 वर्षको राज्य गरेपछि यहुदीहरूले यो सारा पृथ्वीमा राज्य गर्नेछन्। परमेश्वरका मानिस भनेको यहुदीहरू नै हुन्, अन्य जातिहरू त खालि एउटा यसो परमेश्वरले अलिकति एउटा अनुग्रहको छिटा हालिदिएको मात्रै हो भन्ने सिद्धान्त आउँछ। त्यसै कारण यो ऱ्याप्चर थियोलोजीदेखि लिएर डिस्पेन्सेसनल थियोलोजीले अहिलेको वर्तमान क्रिस्चियन जीवन अर्थहीन बनाइदिएको छ। चर्चको मिनिङलेसनेस बनाइदिएको छ। चर्च त खालि यत्तिकै परमेश्वरले होस् न त आउन् भनेर दिएको छ। तर वास्तवमा भन्न खोजेको कुरो यरुसलेमबाट यहुदाबाट यहुदीहरूबाटै मुक्ति आउने कुरो पनि पावलले गरेपछि त्यो यहुदीमा मात्रै सीमित हुने होइन। अब यहुदी र अन्य जाति दुवै शेष भएर नयाँ जाति, पवित्र जाति, परमेश्वरको मानिस बन्ने कुरा हामी देख्दछौँ। त्यसको चित्र यहाँनिर कोरिएको छ। परमप्रभुबाट यो वचन जानेछ, यो सुसमाचार फैलिनेछ, यसले धेरैलाई आफूतिर खिच्नेछ। मानिसहरू भने आओ परमप्रभुको पर्वतमा जाऊ भन्नाले त्यही मन्दिर यरुसलेमको टेम्पल माउन्टमा परमेश्वरले मन्दिर स्थापना गर्नुहुनेछ, त्यहीँ जानेछन् भनेर पनि धेरैले यसलाई लिटरली जस्ताको तस्तै लिइदिन्छन्। तर भन्न खोजेको कुरो याहवे परमेश्वर जब उचालिनुहुनेछ मानिसको माझमा, सारा कुना काप्चाबाट परमेश्वर कहाँ मानिसहरू आउनेछन्। कारण परमप्रभुबाट त्यो सुसमाचारको वचन निस्केर जानेछ र यसले मानिसलाई निको पार्नेछ। पहिलो पत्रुस 2 अध्यायको 24 अनि 25 पद। 4 पद, उहाँले जातिहरूका बीचमा इन्साफ गर्नुहुनेछ र उहाँले धेरै मानिसहरूका झगडा मिलाइदिनुहुनेछ। तिनीहरूले आफ्ना तरवारहरू पिटेर हलोका फाली र भालाहरू पिटेर छिमल्ने हँसिया बनाउनेछन्। जातिहरूले एकअर्काको विरुद्धमा तरवार चलाउने छैनन्, न त तिनीहरूले लडाइँ गर्न तालिम दिनेछन्। अवश्य पनि यदि येशू ख्रीष्टको सुसमाचारलाई हामीले गम्भीरतापूर्वक लिने हो र तपाईँ र मैले जसरी आज प्रभुलाई आफ्नो जीवनको मुक्तिदाता भनी स्वीकार गरेका छौँ, पापबाट पश्चाताप गरेका छौँ भनेदेखि हाम्रो देशको शासकहरूले यस्तै कुरो विश्वास गरेको छ, प्रत्येक देशको शासकले यस्तै प्रकारको विश्वास गरेको छ भने लडाइँको कुनै प्रकारको आवश्यकता त्यहाँ छैन। परमेश्वर र मानिसको बीचमा जुन शान्ति प्रभुले स्थापना गर्नुभएको छ त्यसको अगमवाणी यसैया अगमवक्ताले यसरी गर्नुभएको छ कि एक दिन आउनेछ मानिसहरू अब हतियारहरूद्वारा बरु किसानी गर्नेछन्। ठ्याक्कै किसानी भन्ने बित्तिकै हामी अदनको बगैँचालाई यहाँ हेर्नुपर्ने हुनेछ। मानिसभित्र भएको हत्या र हिंसा कैनबाट सुरु भएको थियो। हत्या र हिंसा नष्ट हुनेछ, सिद्धिनेछ र मानिसहरू फेरि सृष्टिको वास्ता गर्नेछन्। जुन जिम्मा आदमलाई दिएको थियो, यसको गोडमेल गर भनेको थियो, त्यो दिन फर्केर आउनेछ। नयाँ सृष्टिमा परमेश्वरले फेरि ती कुराहरू पूर्ण रूपले गर्नुहुनेछ। तर अहिले नै पनि यो सम्भव छ। अहिले नै ख्रीष्ट येशूको सुसमाचारलाई हामीले प्रचार गऱ्यौँ र त्यो सुसमाचार अनुसार जीवन बितायौँ भनेदेखि शान्तिको राज्य सम्भव छ। त्यसै कारण 5 पद एकदमै महत्त्वपूर्ण छ। हे याकुबका घरना, आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। खालि भविष्यमा यो नयाँ आकाश र नयाँ पृथ्वीलाई मात्र पर्खिने होइनौँ,
अहिले नै हामी परमेश्वरको ज्योतिमा हिँडौँ अथवा त्यो पहाडतिर जाउँ जुन कुरो माथि आओ हामी परमप्रभुको पर्वत र याकुबका परमेश्वरको भवनमा जाउँ भन्नु नै परमेश्वरको ज्योतिमा हिँड्नु। त्यसपछि दोस्रो खण्ड, मेरो समय सिद्धिनुभन्दा पहिला, यहुदा र यरुशलेमको वर्तमान भ्रष्टता हिजो पनि हामीले हेरिसकेका छौँ। त्यसको एउटा झलक पश्चाताप नगर्ने देशको चरित्र, त्यही कुरो यहाँ यसरी उल्लेख गरिन्छ यहुदीहरूको बारेमा। तपाईले आफ्नो प्रजा अर्थात् याकुबको घरानालाई त्याग्नु भएको छ। तिनीहरू पूर्वदेखि आएका अन्धविश्वासले भरिएका छन्। यो चाहिँ अन्य जातिहरूसँग आफ्नो विश्वासलाई सम्झौता गरेको अवस्था। तिनीहरू पूर्वदेखि आएका अन्धविश्वासले भरिएका छन्। तिनीहरू फलिस्तीहरू झैँ जोखाना हेराउँछन्। यो तन्त्र मन्त्रका कुराहरू पनि आए। परमेश्वरलाई विश्वास नगर्ने मानिस त्यसपछि तन्त्र मन्त्र गर्छ। आसाममा हामीले सेवा गरेको 5-6 वर्षै हुन आँटिसक्यो। यहाँका विश्वासीको एउटा ठुलो समस्या भनेको तन्त्र मन्त्रमा बढी जोड दिँदो रहेछन्। चर्चमा पनि आउँछन्, तर केही कुरो भयो भने जोखाना हेर्ने कहाँ पनि गइहाल्ने। त्यसपछि केही बिरामी भयो भने बोक्सी लागे। ओहो, नेपालमा मात्रै हामी त बोक्सी भन्थ्यौँ, यहाँ त झन् त्योभन्दा कोही गुणा बढी ख्रिस्टियनहरू झारफुक गर्न जान्छन्। ठ्याक्कै त्यो कुरो परमेश्वरका मानिसहरूमा आएको भ्रष्ट अवस्था, वर्तमान अवस्थामा त्यो भ्रष्टता छ। त्यसैको फलस्वरूप दण्ड पनि आउने कुरो यशायाले अगाडि बोलाउनुहुनेछ अरू अध्यायमा। 7, तिनीहरूको देश सुन र चाँदीले भरिएको छ, अर्थात् धनाढ्य पनि छन्, सम्पत्ति पनि छ। तिनीहरूका धनको अन्त छैन। तिनीहरूको देश घोडाहरूले भरिएको छ। तिनीहरूका रथहरूको केही गन्ती छ। यसको मतलब सैनिक शक्ति पनि छ त्यहाँनिर, धन सम्पत्ति पनि छ, सैनिक बल पनि, राजनैतिक शक्ति पनि छ। 8 पद, तिनीहरूको देश मूर्तिले भरिएको छ। अब यहाँनिर आएर समस्या हुन्छ। परमेश्वरमा अविश्वास जब उत्पन्न हुन्छ, त्यसपछि मानिस अरू चिजवस्तु सजिलै पुज्न थाल्छ र आफ्नै निम्ति आफ्नै मनपर्ने धर्महरू उत्पादन गर्दछ र त्यसपछि आफ्नै निम्ति मनपर्ने देवी देवताहरू पनि बनाएर मानिस पूजा गर्न थाल्दछ। त्यसै कारण तिनीहरूको देशमा तन्त्र मन्त्रको कमी छैन, सम्पत्तिको पनि कमी छैन। विशेष गरी बाल देवता, इजरायलमा पुजिने बाल देवताको एउटा देन नै के हो भने यसलाई पुजेको खण्डमा तिमीहरू सम्पन्न हुनेछौ। खेतीपाती, गाईबस्तु सबैमा त्यसलाई अङ्ग्रेजीमा फर्टिलिटी राइट्स अथवा फर्टिलिटी गरेर उत्पादन, जसै अब लिङ्ग पूजा गर्नुको मुख्य आत्मा पनि त्यही हो, एउटा फलिफाप, सन्तान उत्पन्नदेखि लिएर सबै कुरामा सम्पन्न हुनु। त्यसै कारण तिनीहरूको मूर्ति पूजा भन्ने बित्तिकै हामीले त्यति बेलामा बालदेवताहरूको सम्झना गर्नुपर्छ। आफ्नै हातका कामलाई तिनीहरू पुज्दछन् र तिनीहरूका आफ्नै औँलाले बनाएका कुरालाई यसैले मानिसहरू निहुराइनेछ र मानिस जातिलाई विनम्र तुल्याइनेछ। तिनीहरूलाई क्षमा नगर्नुहोस्। अब यो अगमवक्ताको प्रार्थना, मूर्ति पूजा गरेर परमेश्वरको बदनाम गर्ने अवस्थामा इजरायली जातिहरू पुगेका छन्, यहुदीहरू पुगेका छन् र त्यसैको फलस्वरूप यसै अगमवक्ताले जुन अगमवाणी गर्दै हुनुहुन्छ त्यो डरलाग्दो दिन आउनेछ। त्यो दुर्दशा भन्ने कुरा अब परमप्रभुको न्यायको दिनमा आउनेछ। यो खण्डले भन्न खोजेको कुरो के छ भने प्रत्येक व्यक्तिको पनि समय आउँछ, धनीको पनि, गरिबको पनि, शक्तिशालीको पनि, कमजोरको पनि। आज परमेश्वरलाई विश्वास गर्नेहरू अथवा आज परमेश्वरको विरुद्धमा पाइला चाल्ने सबैको दिन आउनेछ। त्यो कुरोलाई म पूर्ण रूपले व्याख्या गर्न त सक्दिनँ, तर सरसर्ती पढेर हामी अगाडि जाउँ। 10 पदबाट, परमप्रभुको भय र उहाँको महामहिम प्रतापबाट पहराभित्र पस, माटोभित्र लुक। यो अन्त्यको समयमा जब न्यायको दिन, परमप्रभुको दिन आउनेछ, मानिसको अभिमानी नजर खसालिनेछ र मानिसहरूको सेखी झारिनेछ। त्यस दिन परमप्रभु मात्र उच्च हुनुहुनेछ। अब याद गर्न, सुरुमै मसीहको राज्यकालमा परमप्रभुको पर्वत उचालिनेछ अथवा याहवे परमेश्वर उचालिनुहुनेछ र मानिसहरू उहाँ कहाँ आउनेछन्। तर त्यति बेलामा अरू मानिसहरू परमेश्वरको विरुद्धमा जानेछन् र तिनीहरूको निम्ति त्यस्तो पनि दिन आउनेछ जब उनीहरू भिरपाखा र माटो मुनि लुक्नेछन्। 12 पद, सबै अहङ्कारीहरू र सेखी गर्नेहरू र सबै मै हुँ भन्नेहरूमाथि सर्वशक्तिमान परमप्रभुको यस्तो एक दिन आइपर्नेछ र तिनीहरू विनम्र तुल्याइनेछन्। लेबनानका सारा अग्ला र उच्च देवदारूहरूमाथि
बसानका सारा फलाँटका रुखहरूमाथि, अब हिजो पनि हामीले फलाँटका रुखको बारेमा, देवदारूका रुखको बारेमा कुरा गरेका थियौँ। यी रुखमुनि बसालिएका यो थानहरू, हाई प्लेसेस भन्छ अङ्ग्रेजीमा, यो पहाडका टाकुरा टाकुरामा तपाईँले देख्नुहुन्छ विभिन्न प्रकारका पूजा गर्ने यी थानहरू नै भनौँ। यिनीहरू पनि नम्र तुल्याइनेछन्। 14 सबै पर्वतहरू र अग्ला डाँडाहरूमाथि, हरेक उच्च धरहरामाथि र हरेक सुरक्षित पर्खालमाथि यो मानवीय शक्तिका साथसाथै यो आत्मिक शक्तिको विरुद्धमा पनि परमेश्वरको दिन आउनेछ। 16 तर्सिसका सबै व्यापारी जहाजहरूमाथि, यो चाहिँ सम्पत्तिमाथि पनि यसको चित्रण प्रकाशको किताब 16, 17, 18 अध्यायमा हामी पाउँदछौँ। बेबिलोनको पतनको बारेमा कुरा गरिएको छ। र सबै राजकीय जहाजमाथि मानिसको घमण्ड खसालिनेछ र मानिसहरूको सेकी झारिनेछ। त्यस दिन परमप्रभु मात्र उच्च हुनुहुनेछ र मूर्तिहरू बिल्कुलै लोप हुनेछन्। यति भनिसकेपछि अब मूर्तिहरूको अवस्था कस्तो आउनेछ भनेर अर्को खण्डमा पनि यसरी भन्छ 19 पदबाट, जब पृथ्वीलाई थर्कमान तुल्याउन परमप्रभु उठ्नुहुन्छ तब परमप्रभुको भय र उहाँको महामहिम प्रतापबाट मानिसहरू चट्टानका गुफा र पृथ्वीका पलहरूभित्र पस्नेछन्। त्यस दिन मानिसहरूले आफ्ना निम्ति पुज्नलाई बनाएका सुन र चाँदीका मूर्तिहरू छुचुन्द्रा र चमेराका अगाडि फालिदिनेछन्। अर्थात् मानिसले बनाएको देवी देवताले उनीहरूलाई बचाउन सक्ने छैन। र त्यति बेला थाहा पाउनेछन् हामीले त यो व्यर्थै गरेछौँ, तर ढिलो भइसक्नेछ। 21 पद, जब पृथ्वीलाई थर्कमान तुल्याउन परमप्रभु उठ्नुहुन्छ, उहाँको भय र उहाँको महामहिम प्रतापबाट तिनीहरू भागेर चट्टानका कन्दराहरू र चट्टानका चिराहरूभित्र पस्ने 3 पटक यो छोटो खण्डमा यो अवस्था उल्लेख गरिन्छ। यसको मतलब एम्फसिस, यो डरलाग्दो दिन आउनेछ, मानिसहरू आतंकित हुनेछन्, तर ढिलो भइसक्नेछ। त्यसै कारण यस्तो दिनको सामना गर्नको लागि 22 पद, नागका पालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल नै के छ र। यो चाहिँ यहुदीहरूलाई सम्बोधन गरिसकेपछि यस्तो दिन आउनेछ। र त्यसपछि यो त भविष्यको कुरा गरिएको छ अन्त्यको समयमा भने यहुदीहरूको लागि, यरुसलेमको लागि, यहुदाको लागि 10, 15, 20, 25 वर्षपछि आउनेछ। र त्यस्तो स्थितिमा बस्नको लागि पनि न त तिमीहरू सिरियामा भर पर, न असिरियामा भर पर, न मिश्रमा भर पर, कहीँ भर पर्नुपर्ने मानिसमाथि, कुनै शक्तिमाथि भर परेर परमेश्वरको दिनको सामना तिमीहरू गर्न सक्ने छैनौ। भर पर्नु छ भने परमेश्वरको शक्तिमा भर पर, उहाँको ज्योतिमा हिँड, उहाँको पर्वततिर जाओ र तब तिमीहरू पनि बचाइनेछौ। नत्र भनेदेखि त्यो दिन डरलाग्दो हुनेछ, त्यसको सामना गर्न तिमीहरूलाई कठिन हुनेछ। यो कुरोलाई ठ्याक्कै हामी AD 70 पनि भएको घटनालाई लिन सक्छौँ। यरुसलेममाथि जब रोमले विनाश ल्यायो, यी यसैका अगमबाणीहरू, बाइबलका अगमबाणी कस्ता छन् भने यसका मल्टिपल फुलफिलमेन्ट भन्छौँ हामी। यो एउटा पहाडको टुक्रामा उभिएर हेऱ्यो भने अरू थुप्रै थुप्रै पहाडका रेन्जहरू हामी देख्दछौँ। त्यस्तै किसिमले अगमबाणी बोल्दाखेरि पनि यसैया अगमवक्ताले एउटा कुरो देखेको थियो भने तर उहाँले नदेखेका थुप्रै अरू पहाडका टाकुराहरू पनि त्यहाँ थिए। त परमप्रभुको वचन विभिन्न कालखण्डमा पुरा हुँदै आएको छ र यीशु प्रभुले पनि मत्ती 24-25 अध्यायमा भनेका घटनाहरूसँग यसैयाले भनेका कुराहरू पनि त्यहाँ भएका छन्। र पहाडका कन्दरामा, चट्टानमा धेरै मानिसहरू लुकेका पनि छन्। यो पेट्रा भन्ने एउटा यो अहिलेको जोर्डन देशमा पर्दछ, त्यहाँ त्यस्तै प्रकारको बसोबास गरेको देखिन्छ। र धेरै पटक यहुदीहरूको जीवनमा आएका सङ्कष्टको कारण यिनीहरू गुफामा, चट्टानमा, उजाड स्थानमा लुकेर बसेका थिए। र यसको सायद यीशुख्रिस्टको दोस्रो आगमनको चित्रण पनि यसले गरेको छ। यस किसिमले 5 पद 2 अध्यायको 5 पद, हामी परमप्रभुको ज्योतिमा हिँडौँ। अहिले नै उहाँको ज्योतिमा हिँडेको खण्डमा त्यो दिनको डरलाग्दो सामना गर्नुपर्ने छैन।